सो यो मेरो यो ट्याप हो रोबोट भ्याक्युमको पार्ट 2 हो। सो यसमा चाहिँ हाम्रो सबै रुम सेटअप गरिसकेको छ अनि इच रुमलाई नाम दिएको छ मैले। अनि इच रुमको क्लिनिङ प्रेफरेन्सेस पनि यसरी चुज गर्न मिल्छ। लाइक एकचोटि गर्ने कि दुईचोटि गर्ने कि तीनचोटि गर्ने कि अनि स्ट्यान्डर्डमा गर्ने कि टर्बोमा गर्ने कि म्याक्स पावरमा गर्ने कि होइन। अनि यो म्याक्स पावर भयो अनि नोइज लाउड हुन्छ भनेर भन्छ। सो राति चाहिँ रेकमेन्ड हुँदैन। अनि वाटर लेभल पनि अब मैले अहिलेसम्म मप चाहिँ युज गरेको छैन, सो अहिले नै गरौँ। अनि प्रिसेटलाई यसरी नाम दिन मिल्छ। अनि नाम दिएपछि अब यसरी इच रुमलाई यसरी गर्ने त्यसरी गर्ने अब धेरै कस्टमाइज गर्न मिल्छ। त्यो सबै रुमको विभिन्न दुईवटा रुमलाई एकैचोटि पनि चुज गर्न मिल्छ। सो यसलाई अब स्टार्ट गरौँ क्लिनिङ। मैले डकिङ स्टेसनभन्दा अर्को रुममा क्लिनिङ स्टार्ट गरेको छु। ऊ आफै गइरहेछ, यसरी अर्को रुममा खोज्दै गइरहेछ। सफा गर्दैछ। म एउटा हालेर हेर्छु। धुलो हो, कपडाको धुलो हो। यसलाई उसले सफा गर्छु कि गर्दैन हेरौँ न। सबै टिपेको सो अब अघि मैले भने जस्तै यो दुईवटा रुमलाई मैले एकैचोटि टाइमरमा राखेको थियो। प्रोग्रेस एरिया कति छ, टाइम सबै देखाइरहेछ। सो 3 टाइम्स गरे भएले उसले लेफ्ट राइट गरेर सबै राम्ररी क्लिन छ। अनि बिचमा उसको ब्याट्री पुगेन छ। अनि ऊ आधा बाटोमै घर फर्केर चार्ज गरेर फेरि आएर कम्प्लिट गर्दैछ। सो यो एउटा चाहिँ इस्यु भयो। इस्यु भन्ने के भन्ने, उसको यो कोठा सफा गर्न सिकिसक्यो होइन, एज पर स्केड्युल। अनि ऊ चाहिँ घर जान खोजिरहेको छ उसको। तर त्यहाँ बच्चालाई खुवाइरा भएर होइन कोठाको ढोका बन्द छ कि उसको डकिङ स्टेसन भएको रुमको। सो जानु पाएन। अनि मैले देख्यो अनि मैले उसलाई पज गर्न खोजेको त यसो पर्ख भनेर पजै नभइकन त्यो सफा गर्ने कोठामा आएर यसरी घुमिरहेछ। सो जानै सकेको छैन, पज पनि भएन। त्यो चाहिँ अब के गर्छ आई डोन्ट नो होइन, के गर्न सकेन। अनि मैले आफैले बोकेर ल्याएर होइन डकिङ स्टेसनमा राखिदिएँ। अब फर्किन्छ। उसले सबै अब अनलोड गरेर लाग्छ डकिङ स्टेसनमा। अलिक नोइज चाहिँ आउने गर्छ अनलोड गर्दाखेरि। सो राति डिस्टर्ब चाहिँ हुन्छ हामीले गऱ्यो। त्यो बाहेक अरू सेटिङ्सहरू पनि छ। जस्तै कि मैले अहिले क्लिनिङ कम्प्लिट भयो होइन। अब अर्को सेटिङ्सहरू चाहिँ कस्तो छ भन्दाखेरि यो अहिले रेड कलरको जुन बक्स छ यो चाहिँ इन्भिजिबल वाल भनेर राख्न मिल्छ, नो गो जोन भनेर राख्न मिल्छ। यो चाहिँ मेरो सबै प्रिसेटहरू भयो कुन चाहिँ वेमा क्लिन गर्ने भनेर होइन। अनि यो सेभ गरौँ। अब यो रुमको ब्लू कलरको रुम उसले गर्ने भनेर पनि यसरी चुज गर्न सकिन्छ। अब यो पर्पल कलरमा देखाइरहेको रुम पनि गर्न सकिन्छ होइन। सो यो चाहिँ हाम्रो एउटा फ्लोर हो 4 रुम्सको। त्यसमा अब धेरै अप्सन्सहरू चाहिँ छ। अब यो चाहिँ अब उसको समरीहरू हेर्न मिल्छ होइन। अहिले आउँछ समरीहरू। अहिले यो रिटर्निङ चाहिँ अब यसको कति एरिया गऱ्यो अहिलेसम्म, टाइम कति आजको होइन। अनि भित्र गयो भने यो गऱ्यो भनेर सबै देखाउँछ, कति टाइम लगायो भनेर सबै देखाउँछ। हिजोको पनि हेर्न मिल्यो एरियाहरू। अनि बिन एम्प्टी नगरेको पनि रहेछ यसले। अनि चार्ज इस्यु भएको यो सबै देखाइरहेछ उसले।
त्यो बाहेक उसले गुगल होममा पनि कनेक्ट गऱ्यौँ हामीले होइन, अनि कमान्ड दिँदाखेरि चाहिँ चल्ने रहेछ। जस्तै हे गुगल क्लिन अप माई रुम भन्दाखेरि भ्याक्युम आफै अब कुन मोडमा जान्छ थाहा छैन, आई थिङ्क स्मार्ट क्लिन मोडमा जान्छ होला होइन। सो त्यो पनि एउटा चाहिँ अब काम लाग्यो है। तर यो क्लिनिङको सबै यो ढोकाहरू अनि यो सामानहरू नअड्किने किसिमले होइन ठ्याक्कै मिलाएर गर्नुपर्छ। अनि राति चाहिँ अब एकदम लोमा गर्न पऱ्यो होइन कि चाहिँ, तर म्याक्समा गर्दाखेरि चाहिँ आवाज चाहिँ आउँछ, अनलोड गर्दाखेरि पनि आवाज चाहिँ आउँछ, त्यो चाहिँ माइन्डमा राख्नुपर्छ होइन।